नमस्कार ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ ज्योतिष फलादेश अन्तर्गतको एघारौँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला आजको प्रस्तुतिमा हामी लघु जातकम अन्तर्गतको ग्रह भेदाध्याय अन्तर्गत रहेर रा। ग्रहणाम राजादी विभाग संज्ञा ज्ञानम भन्ने विषयमा चर्चा गर्नेछौँ विशेष गरी यो भन्नुको अर्थ ग्रहहरूको प्रशासकीय व्यवस्था के कस्तो रहेको छ कुन ग्रहबाट कुन पक्ष अथवा विभागको ज्ञान गर्नुपर्छ र फलादेश कसरी गर्नुपर्छ ग्रहले प्रतिनिधित्व गर्ने प्रशासकीय क्षेत्रको फलादेशसँग सम्बन्धित विषयवस्तु आजको प्रस्तुतिमा रहनेछ यो किन पनि हामीलाई महत्त्वपूर्ण छ भने जुन ग्रहले जुन क्षेत्रको प्रतिनिधित्व गर्छन् त्यो ग्रह सबल छ भने त्यो क्षेत्रमा बलवान हुन्छ र हामीले फलादेश गर्दाखेरि पनि त्यो क्षेत्र सबल छ भनेर फलादेश गर्छौँ आरम्भ गरौँ विषयको परिचयबाट हाम्रा राज्य सञ्चालनका मन्त्रीमण्डल जस्तै ग्रहहरूको पनि प्रतिनिधित्व गर्ने शासकीय क्षेत्र रहेको छ ग्रहको जुन पद छ सो अनुसार नै व्यक्तिको क्षेत्रमा विशेष दखल रहने गर्छ विशेष गरी ग्रहहरूको त पद त निश्चित निर्धारितै हुन्छ र यदि ग्रह सबल छ भने छन् भने त्यो पद र त्यो क्षेत्र त्यो त्यसले प्रतिनिधित्व गर्ने क्षेत्रमा सबलता प्राप्त हुन्छ भने त्यो ग्रह चाहिँ कमजोर छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा त्यो क्षेत्र कमजोर रहन्छ भनेर हामीले फलादेश गर्छौँ विशेष गरी सूर्य र चन्द्रमालाई एउटा उदाहरणको रूपमा लिउँ ग्रहको राजाको रूपमा मानिएको छ अब ग्रहको राजा मान्दै गर्दाखेरि रा यहाँ दुईवटा तत्त्वको कुरा विशेष बुझ्नुपर्छ हामीले सूर्य आत्मतत्त्वसँग सम्बन्धित हो भने चन्द्रमा मन तत्त्वलाई प्रतिनिधित्व गर्ने नेतृत्व गर्ने ग्रह हो सूर्य बलवान छ भने आत्मीय पक्ष भनेको मूल पक्ष चाहिँ सबल रहन्छ चन्द्रमा सबल छ भने मन पक्षको चाहिँ नेतृत्वकर्ता मनबाट शासकीय व्यवस्था चलाउने र आत्मपक्षबाट शासकीय व्यवस्था चलाउने कुन प्रकृतिको हुन्छ भन्ने कुरा हामीले ग्रहको कु आधारमा निर्धारण गर्छौँ यहाँ राजा चाहिँ सूर्य र चन्द्रमालाई राजा भनेर बताएको छ हामी यसमा अगाडि आउँछौँ र विशेष गरी यो क्षेत्र अब यहाँ राजा भन्दै गर्दाखेरि सबै राजै हुने हो त भन्ने चाहिँ प्रश्न हुँदैन राजा भनेको चाहिँ नेतृत्वकर्ता मुख्य त्यो क्षेत्रको अर्थात् घर घरको मूल्य छ भने घरको मूल व्यवस्थालाई चलाउनेवाला कुन पक्ष कति चलेको छ कुन पक्ष सबल छ कुन दुर्बल छ हामीले घरको पनि एउटा प्रशासकीय व्यवस्था हुन्छ ग्रहहरूको प्रशासकीय व्यवस्था छ एउटा राज्य सञ्चालनको प्रशासकीय व्यवस्था छ अर्को हाम्रो आफ्नो गृह सञ्चालनको पनि प्रशासकीय व्यवस्था छ यसका साथसाथै हाम्रो आफ्नै जीवन सञ्चालनको पनि आफ्नो प्रशासकीय व्यवस्था छ यसरी हाम्रा सबै व्यवस्थाहरूमध्ये जुन ग्रह बलवान छ त्यो क्षेत्रमा चाहिँ त्यो पक्ष सबल हुन्छ भन्ने कुरा हामीले फलादेश गर्छौँ यसको बारेमा हामी अगाडि चर्चा गर्ने नै छौँ विशेष गरी अन्य ग्रहहरूको पनि यो सूर्य र चन्द्रमा बाहेकका अन्य ग्रहहरूको पनि आफ्नो ग्रहको पदीय व्यवस्था चाहिँ शास्त्रमा उल्लेख गरिएको छ जस्तै कि अब कोही राजकुमारहरू छन् कोही सचिव छन् कोही कर्मचारी छन् यसरी पदीय व्यवस्था चाहिँ निर्धारण गरिएको छ त्यो हाम्रो जीवनमा पनि हाम्रो आफ्नै जीवनको पदीय व्यवस्था पनि यो ग्रहले प्रतिनिधित्व गर्छ हाम्रो घरको प्रति पदीय व्यवस्थालाई पनि यसले कार्य गर्छ भने राज्य सञ्चालनको देशको पदीय व्यवस्थालाई पनि यसले चाहिँ प्रकृतिअनुसारको फल वर्णन गर्नुपर्दछ र यसरी वर्णन गर्दै गर्दाखेरि मूल रूपमा हामीले के कुरालाई ध्यान दिनु पऱ्यो भन्दा ग्रहको सबलता र दुर्बलता ग्रहको बलाबल विचार गरेर कति बलवान छन् र ती बलमा कति सशक्त छ त्यो क्षेत्र त्यति सशक्त हुन्छ र जति कमजोर छ त्यो क्षेत्र त्यति नै कमजोर छ अब यो बलवान हुने कुराहरूको बारेमा चाहिँ मैले अघिल्ला प्रस्तुतिहरूमा प्रदान छु हजुरहरूले ज्योतिष फलादेशसँग सम्बन्धित यसभन्दा पूर्वका दसवटा भिडियोहरू छन् प्रत्येकमा विभिन्न विषयवस्तुहरू समेटिएको छ त्यो चाहिँ मैले यही भिडियोको डिस्क्रिप्सनमा पनि तल लिङ्क दिएको छु त्यहाँ गएर हेर्न सक्नुहुन्छ अथवा युट्युबमा गएर ज्योतिषाचार्य च्यानल जेवाइ टिआइएसएचएसिएच एआरवाइए ज्योतिषाचार्य थिच्नुभयो भने त्यहाँ च्यानल प्राप्त हुन्छ उक्त च्यानलभित्र गएर च्यानलको प्लेलिस्टमा गएर ज्योतिष फलादेश भन्ने चाहिँ प्लेलिस्ट खोल्नुभयो भने पनि यी कुराहरू सब प्राप्त हुन्छन् अब हामी आरम्भ गरौँ यो लघुजातक अन्तर्गत रहेर रा। ग्रहहरूको राजादि विभाग ज्ञानको बारेमा चर्चा गरौँ अब श्लोकले के बताएको छ अब श्लोकको हामी अर्थतर्फ जाउँ लघुजातकमा यो राजादि विभागको बारेमा के कसरी उल्लेख गरिएको छ भन्ने बारेमा यहाँ श्लोक छ राजा रवि ससधरश्च बोध कुमार सेनापति क्षितिसुत सचिवौ सितेज्यृत्यस्तथा तरिज सबलाग्रह कुरवन्ती जन्म समय निजमेव रूपम यसरी बताइएको छ अब यो के भनेको छ भन्दा राजा रवि ससधर भन्नुको मतलब ग्रहहरूको राजादि व्यवस्था राज्य व्यवस्था कस्तो छ भन्दा राजा रवि सशर छ सस रवि भनेको सूर्य सशधर भनेको चन्द्रमा राजा सूर्य र चन्द्रमा चाहिँ राजा, राजा हुन् बुध रा, राज कुमार भनेर राजकुमारको संज्ञा दिएको छ बुधलाई सेनापति क्षितिसूत क्षितिसूत भनेको चाहिँ मङ्गल पृथ्वीका पुत्र मङ्गल क्षतिसूत सेनापति भनेको राज्य सञ्चालनको सेनापतिको पदी भनौँ एउटा व्यवस्था राजादि विभागमा मङ्गल चाहिँ सेनापतिको प्रतिनिधित्व गर्ने ग्रह हो अर्थात् भनौँ त्यो क्षेत्रको प्रतिनिधित्व गर्छ सेनापति क्षितिसूत सचिवौ सितेज्यौ सीत भनेको शुक्र इज्य भनेको बृहस्पति सितेज्यौ सचिवौ सचिव दुईवटा चाहिँ सचिव छन् अब बृहस्पति र शुक्र यहाँ चाहिँ सचिव हुन् राज आदि विभागका ग्रहहरूका अब सचिवको मुख्य चाहिँ भूमिका जे रहन्छ ती दुइटै शुक्र र बृहस्पतिले प्रतिनिधित्व गर्छन् बृहस्पति बलवान छ भने पनि शुक्र बलवान छ भने पनि सचिवसँग सम्बन्धित भनौँ त्यो चाहिँ राज्य सञ्चालनमा भए सचिव घर सञ्चालनको पनि सचिव र स्वयं आफ्नो जीवन सञ्चालनको पनि सचिवीय पक्ष जुन हुन्छ त्यो व्यवस्थापकीय हामीले जुन गर्छौँ तारतम्य मिलाउँछौँ त्यो पक्ष सचिव सितेज्यौ भनेर भन्दा तथा नोकर भन्नेको अर्थ यहाँ चाहिँ वृत्तको सिधै अर्थ चाहिँ नोकर हुन्छ तर हाम्रो प्रसङ्गमा ल्याउँ कर्मचारी जसलाई चाहिँ हामीले कर्मचारीको रूपमा प्रयोग गर्छौँ आ, त्यो चाहिँ शनिको बलाबलका आधारमा चाहिँ त्यो प्र कर्मचारीीय वृत्ति कति छ भन्ने कुरा शनिको प्र प्रबलता र दुर्बलता आदिले गर्दाखेरि त्यसमा चाहिँ थप घट हुन्छ साथसाथै अन्य ग्रहहरूको पनि दृष्टियुति बलाबल आदि त हुन्छ नै तर अब ती ग्रहहरूको यो जुन शनिकोले चाहिँ कर्मचारीको प्रति वृत्तस्त तथा तरिज होइन तर यो चाहिँ तरणी ज भनेको चाहिँ शनि तरणी भनेको सूर्य सूर्य ज भनेको जन्मेको सूर्यबाट जन्मेको भनेको सूर्यको पुत्र भनेको शनिसरी भृत्य भनेको नोकर अथवा कर्मचारी सबलाग्रह छ अनि यी ग्रहहरू सबल भयो भने यो क्षेत्र सबल हुन्छ कुरवन्ती जन्म समय निजमेव रूपम जन्म समय भनेको जन्म जन्म समयमा जन्म समयमा यी बलवान छन् भने कुरवन्ती जन्म समय निजमेव रूपम आफ्नो जस्तो रूप छ त्यही रूपलाई चाहिँ प्रतिनिधित्व गर्छन् त्यो क्षेत्रलाई सशक्त र सबल बनाउँछन् यदि त्यो यदि जन्म समयमा यदि दुर्बल छन् ग्रह भने दुर्बल भएको अवस्थामा त्यो क्षेत्रलाई पनि दुर्बल तुल्याउँछन् भनेर यहाँ बताएको छ कुरवन्ती जन्म समय निजमेव रूपमा आफ्नो रूप जस्तो छ त्यस्तै जस्तो खालको स्वरूप छ जुन क्षेत्र छ त्यो क्षेत्रलाई बलवान भए सबल तुल्याउँछन् दुर्बल भए दुर्बल तुल्याउँछन् यसरी हामीले फलादेश गर्नुपर्छ र कुन क्षेत्र हो भन्ने बारेमा हामीले त्यसको आधारबाट हामीले यहाँ चाहिँ बलाबलको विचार गर्नुपर्छ र विशेष गरी राहु र केतुको पनि यहाँ उल्लेख गरिएन प्रसङ्ग राहु केतुको पनि आउन सक्छ राहु र केतुकाहरूलाई चाहिँ छाया ग्रहको रूपमा व्या बै, व्याख्या गरिएको छ किन भन्दा यिनीहरू पिण्डीय अस्तित्वमा छैनन् त्यो भएको कारणले राहु र केतु चाहिँ जुन ग्रहको प्रभावमा छन् सही प्रभाव अनुसारको फल प्रदान गर्छन् शुभ ग्रहसँग गर छन् भने शुभकै फल प्रभाव गर्छन् प्रदान गर्छन् भने अशुभ छन् भने अशुभ अब सामान्य रूपमा चाहिँ अब अरू कुनै ग्रहको त्यस्तो विशेष प्रभावमा छैन भने सामान्यतः अशुभ ग्रहमा पर्छन् यी र त्यही अनुसारको फल प्रदान गर्छन् र अब ग्रह बलवान भयो भने त्यो क्षेत्रलाई सबल तुल्याउँछन् कमजोर छन् भने कम त्यो क्षेत्रलाई कमजोर नै तुल्याउँछन् भनेर यो श्लोकको अर्थ हामीले यसरी लगाउन सक्छौँ अब श्लोकको अर्थ सँगसँगै हामीले एउटा उदाहरणको रूपमा पनि प्रस्तुत प्रस्तुति हेरौँ उदाहरणको रूपमा पनि हामी जाउँ र अब यहाँ मैले एउटा कुण्डली लिएर छु यहाँ हामीले हेर्न सक्छौँ के छ भन्दा यो एउटा कर्कट लग्नबाट आरम्भ भएको कुण्डली छ अब यहाँ हामीले हेर्दै गर्दाखेरि हेर्नु त सूर्य उच्च छ चन्द्रमासँग निवास गरेको छ यसै गरी अब बृहस्पति पनि उच्च छ यसका साथ साथै बुध निच छन् अन्य ग्रहहरू मङ्गल उच्च छ त्यसरी यहाँ यो अवस्था छ अब हाम्रो पहिलो रूपमै जाउँ हामीले सुरुमा चाहिँ के हेर्नुपर्छ भन्दा ग्रह कति बलवान छ त्यसको बल हेर्नु पऱ्यो जस्तो कि अब हामीले राजा रवि भन्यौँ राजा रविको बारेमा बतायौँ राजा भनेको राज्य सञ्चालनको राजा रवि राजा चन्द्रमा दुइटै हुन् यहाँ के सूर्य र चन्द्रमा दुइटै राजा हुन् तर राजाको पनि आफ्नो भनौँ यी ग्रहहरूको आफ्नो प्रतिनिधित्व गर्ने क्षेत्रका राजा, राजा हुन् आत्मपक्षका यो मन पक्षको यो अग्निपक्षको यो जल पक्षको यसरी हेर्दाखेरि यो सूर्य र चन्द्रमा मध्ये कुन बलवान छ भन्दा यहाँ चन्द्रमा छिँड छिँड भनौँ अथवा चन्द्रमाको चन्द्रमा अस्त अवस्थामा छन् चन, चन्द्रमा उदित छैनन् किन भन्दा औँसी छ यो सूर्य र चन्द्रमा एउटै राशिमा छन् र सूर्य उच्च छ मेष राशिमा भएकोले गर्दा सूर्य उच्च छ भन्दा यहाँ चन्द्रमाको बल कमजोर छ सूर्य उच्च छ भनेपछि अब राजा रवि यहाँ सूर्यको पक्ष के भयो भन्दा नेतृत्व क्षमतामा सूर्य पक्ष सौर शौर्य पराक्रमको शौर क्षेत्रलाई चाहिँ सूर्य पक्षले सबलता तुल्याएको छ भने पक्ष मन पक्ष कमजोर छ मन किन भन्दा चन्द्रमा यहाँ कमजोर छ मङ्गलको घरमा चन्द्रमा छ मङ्गलको घरमा चन्द्रमा मित्र गृहमै भए पनि चन्द्रमाले यहाँ के छ भने अस्तत्वृत्ति लिएको कारणले गर्दाखेरि बल प्राप्त गर्न सकेको छैन चन्द्रमा अलिकति निर्बल अवस्थामै रहेको छ अस्तवृत्ति रहे भएको कारणले गर्दा चाहिँ सामान्यत अब चन्द्रपक्ष भनौँ यो जल पक्ष भनौँ अथवा नेतृत्वको यो मन पक्ष भनौँ मन पक्ष केही कमजोर छ भन्ने कुरा यहाँबाट हामीले फलादेश गर्न सक्छौँ किन भन्दा यो मनको राजा चन्द्रमा हो र मन पक्षको भनौँ अब चाहिँ दुइटा प्लस माइनस दुइटै पक्षहरू हुन्छन् यो यहाँ यहाँ दुईवटा राजा बनाउनुको मतलब पनि यही नै छ यहाँ के छ भन्दा यो प्लस पक्ष भयो भने चन्द्रमा माइनस पक्ष यो जल चन्द्रमा जल छ भने यो अग्नि यो आगो र पानी जसरी यो हाम्रो चराचर जगतमा चलेको छ यसैले यो संसार सृष्टि चलिरहेको छ यसै गरी सूर्य र चन्द्रमा दुइटा चाहिँ दुईवटा पक्षका प्रतिनिधित्व गर्ने त्यसको त्यो क्षेत्रका राजा हुन् आ पानीको राजा चन्द्रमा हो भन्दा आगोको राजा सूर्य हो यसरी चाहिँ यो त्यो त्यो क्षेत्रलाई अब त्यो तत्न्य क्षेत्रहरू त्यो प्रशासकीय क्षेत्रहरूको प्रतिनिधित्व गर्ने पक्षमा यहाँ सूर्य बलवान छ भनेपछि सूर्यले आफ्नो बलवत्ता प्रदान गरेको छ भने यो राज्य राज्य सञ्चालनको नेतृत्व क्षमताको यो कर्मस्थानमा पनि निवास गरेको कारणले गर्दाखेरि कर यो कर्म कार्यक्षेत्रलाई चाहिँ यसले सबल तुल्या सूर्यको प्रभावले गर्दाखेरि त्यो क्षेत्र राज्य सञ्चालनमा अलिक खरो प्रकृतिका मान्छे हुन्छन् भन्न भने चन्द्रमा छ त्यति मन पक्ष दुर्बल छ यहाँ अलिकति मनले विचार गर्दैन अलिकति भावना प्रकट गर्दैनन् अलिक खरै प्रकारले खरो रुखो व्यवहार गर्छन् भनेर यो कर्म क्षेत्रमा चाहिँ कार्यक्षेत्रमा चाहिँ त्यस्ता छन् भन्ने कुरा हामीले यहाँबाट बताउँछौँ यसै गरी हामीले अब चन्द्रमा र सूर्यको कुरा गऱ्यौँ अब सेनापति क्षतिसूत भन्यो मङ्गल हेरौँ त मङ्गल सेनापतिको चाहिँ भन्नुको मतलब सैन्य कुरा हामीले जस्तो हाम्रो जीवनमै ल्यायौँ भने हामीले अस्त्र शस्त्र आदि हाम्रो चाहिँ युद्ध लडाइँ भिड्ने आदि अथवा भनौँ हाम्रो शक्तिमा कति चाहिँ साहस कति छ भन्ने कुराहरूको क्षेत्र साहसको नेतृत्व गर्ने सेनापतिको कुरा भयो त्यो प्रसङ्गमा चाहिँ यहाँ साहसी कुरामा मङ्गल उच्च छ यस्ता मान्छे साहसी हुन्छन् भन्नु भन्नु पऱ्यो मङ्गल चाहिँ निडर हुन्छन् चाहिँ लडाकु प्रकृति हुन्छ प्रवृत्ति हुन्छ त्यो चाहिँ यो त्यो क्षेत्रको चाहिँ किनभन्दा मङ्गल यहाँ उच्च छ त्यो क्षेत्रलाई सबल तुल्याउँछ भन्ने कुरा हामीले यसरी फलादेश गर्नुपर्छ त्यहाँ चाहिँ कुण्डली अनुसार त्यसै गरी अब हेरौँ त बुध चाहिँ यहाँ के छ निच छ बुध वृत्ति निच छ भन्नुको मतलब राजकुमारको राजकुमार भनेको अब राज्यको सेकेन्ड मेनको आयो यहाँ चाहिँ उत्तराधिकारीको प्रश्न आयो चाहिँ उत्तराधिकारी चाहिँ कमजोर अवस्थामा छन् भन्नु पऱ्यो अब हाम्रै उत्तराधिकारी भन्यो भने हाम्रो के छ राजकुमार भनेको हाम्रा अब चाहिँ हाम्रो अर्को पिँढी चाहिँ त्यति राम्रो सबल छैन भन्ने कुरा हामीले बताउनु पर्छ यसमा फलादेश गर्नुपर्छ किन भन्दा बुध कमजोर छ बुध कमजोर हुँदाखेरि राजकुमारीय वृत्ति हाम्रो जीवनमा हाम्रो व्यक्तिगत जीवनमा लगायौँ भने हाम्रो उत्तराधिकारीको प्रसङ्गमा आउँछ भने राज्यको अवस्थामा राज्यको उत्तराधिकारी घरको अवस्थामा घरको उत्तराधिकारी के छ कमजोर छ भन्ने कुरा घरको सेकेन्ड म्यान चाहिँ कमजोर छन् अथवा उत्तराधिकारीको चाहिँ त्यति सबल देखिँदैन किनभन्दा बुध निचो छ निचो अवस्थामा बृहस्पतिको बृहस्पतिले फेरि शत्रु मान्छन् त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ के छ यो त्यति सबल बनेको छैन त्यस कारणले गर्दा यो बुध पक्ष कमजोर छ राजकुमारीय पक्ष कमजोर छ भन्यो अब बृहस्पति हेरौँ त सचिवको पक्ष बृहस्पति र शुक्रले नेतृत्व गर्छन् यहाँ पनि अब विशेष गरी देवगुरु बृहस्पति भन्नु भने शुक्र चाहिँ दैत्य गुरु, गुरु हुन् अब यी चाहिँ सचिवको सचिवकीय भूमिका निर्वाह गर्नमा चाहिँ जुन ग्रह छन् यसमा पनि यिनले त्यही अनुसारको फल प्रदान गर्छन् जस्तो यहाँ हेरौँ बृहस्पति उच्च छन् बृहस्पति उच्च हुँदाखेरि त्यो कार्य सम्पादनको पक्ष सबल छ भनेर भन्नुपर्छ सचिवकीय भनेको चाहिँ सम्पादन गर्ने कुराहरू हुन्छन् नि त्यो चाहिँ सम्पूर्ण निर्णय आदि गर्ने जति सचिवले जुन भूमिका निर्वाह गर्छन् हाम्रो जीवनको सचिवीय पक्षले पनि त्यही प्रकारको भूमिका निर्वाह गर्छ राज्यमा छ भने राज्यअनुसार र आफ्नो जीवनमा छ भने जीवनअनुसारको भूम भूमिका निर्वाह गर्छ भन्ने यो आधार मूल आधारमा यसरी चाहिँ व्याख्या विवेचना हुन्छ यसरी हेर्दाखेरि बृहस्पति यहाँ सबल छ अब शुक्र पनि हेर्नु शुक्र के छ शुक्र पनि स्वग्रिय अवस्था छ भनेपछि त्यस्तरी दुर्बल अवस्थाै भनेको छैन भनेपछि यो पक्ष सचिवकीय पक्ष सम्पादकीय पक्ष भनेको चाहिँ जीवन सम्पादकीय पक्ष जीवनलाई चलाउने ढङ्गको र जीवनको जुन सचिवकीय बुद्धिको प्रयोग गर्ने विवेकको प्रयोग गर्ने साथसाथै यो शुक्र र बृहस्पतिले जति प्रतिनिधित्व गर्छन् ज्ञानको क्षेत्र ऐश्वर्यको क्षेत्र यो कलाको क्षेत्र यी जुन प्रतिनिधित्व गर्ने क्षेत्रहरू छन् यी क्षेत्र चाहिँ सबल हुन्छन् किन भन्दा बृहस्पति उच यहाँ उच्च छन् शुक्र पनि सबल छन् सग्री भएको कारणले गर्दा शुक्रको तुलनामा बृहस्पति उच्च भएको कारणले गर्दा अब यो पक्ष थप सबल छ भन्ने कुरा हामीले फलादेश गर्न सक्छौँ यसै गरी अब यहाँ सनु शनि हेरौँ त अब शनिको प्रसङ्गमा यहाँ शनि हेरौँ शनि के छ भन्दाखेरि यो शनि भनेको सूर्यको घरमा छ सूर्य र शनि के हुन् भन्दाखेरि अब पिता पुत्र भए पनि के हुन्छ भन्दा शत्रुभाव शत्रु हुन् एकले अर्कालाई शत्रु मान्छन् त्यो भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ सूर्यको घरमा निवास गरेको छ शत्रुगृही भएर चाहिँ यहाँ शनि बसेको छ अब शत्रुगृहीमा बसेको छ अन्य त्यति बल त्यति प्रभावीले देखिँदैन शनिको सामान्य अवस्था छ भन्दा यो कर्मचारीय वृत्ति यो कार्य गर्ने प्रवृत्ति चाहिँ शनिको प्रभावले यहाँ मध्यम छ भन्न भन्नुपर्छ जो हाम्रो शनिको क्षेत्र शनिसँग सम्बन्धित भएको कारणले गर्दाखेरि कार्य प्रवृत्ति हुन्छ त्यो चाहिँ जो गएर चाहिँ यस्तो के हुन्छ भने क्षेत्रमा गएर खट्ने कुराहरू त्यसमा चाहिँ मेहनत गर्ने कुराहरूकोमा चाहिँ अलिकति कमजोर नै रहन्छ अलिकति केही सबल छैन भन्ने कुरा यो कुण्डलीबाट हामीले बताउन सक्छौँ यसरी ग्रहहरूको बलवान बल बल जति छ त्यो क्षेत्रलाई त्यो यो त्यो यो प्रशासकीय क्षेत्र आफ्न जीवनको प्रशासकीय क्षेत्र अथवा कार्यक्षेत्रको प्रशासकीय क्षेत्र जुन छ अब यहाँ यो चाहिँ धनस्थानमा शनि भएको कारणले गर्दाखेरि अब शत्रुगृहमा बसेर धनको पक्ष पनि यहाँ सबल रहने के अरे दुर्बल रहने भयो सा, साथसाथै यसले के गरायो भन्दाखेरि यो चाहिँ यो के प्रवृत्ति भयो भन्दा कर्मचारीीय वृत्तिको बारेमा यदि हामीले हेर्छौँ भने त्यो वृत्ति चाहिँ के छ भन्दा शनिको प्रभावले गर्दाखेरि शत्रुवृत्तिमा रहेको कारणले त्यति लाभ प्रदर छैन त्यति प्रभावकारी बन्दैन बनेको छैन भन्ने कुरा हामीले फलादेश गर्न सक्छौँ यसरी ग्रहहरूको राजादी विभागकै आधारमा हामीले चाहिँ हाम्रो जीवनको राजादी विभाग के कस्तो छ र व्यक्तिको राजादी विभाग के कस्तो छ कुन पक्ष कुन क्षेत्र सबल छ कुन पक्ष दुर्बल छ भन्ने कुराको फलादेश हामीले यो प्रसङ्गबाट यो कुराहरूबाट चाहिँ यो चाहिए यो चाहिँ लघु यो श्लोकबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ यही कुरालाई नै मैले यहाँ यसको संस्कृतको अर्थ नेपालीको अर्थ पनि यहाँ प्रदान गर्दछु जसले गर्दा यसको थप कुराहरू जान्न सकियोस् र यसलाई पनि बुझ्न सकियोस् भन्ने अर्थमा यहाँ संस्कृतमा व्याख्या गरिएको छ यस यही श्लोकको भने यहाँ नेपालीमा व्याख्या गरिएको छ र अर्को पनि यहाँ कुण्डली मैले गर्दैछु थो। संक्षेपमा थोरै बताउन चाहन्छु यहाँ पनि हामीले हेऱ्यौँ भने सूर्य पक्ष के छ हेरौँ त हाम्रो सूर्य के छ भन्दा यो सूर्य चाहिँ शनिको घरमा गएर बस्दिएको छ सूर्य शनिको घरमा घर बस्नु भनेको के हुन्छ भने शनि र सूर्यको त्यति राम्रो सम्बन्ध देखिँदैन दे किन भन्दा यी चाहिँ शत्रु हुने आपसमा त्यो भन्दा यहाँ राहु पनि निवास छ राहुले यो शनिको घर हो अब शनिको घरसँग चाहिँ यो बसेर छ भाग्य भावमा गर बसिरहेछ क यो चाहिँ नौ स्थानमा गर बसेको छ सूर्य सूर्यको बल यहाँ त्यति सबल देखिँदैन दे भन्नुको मतलब राजाति विभाग नेतृत्व गर्ने क्षमता र भाग्यको नेतृत्व गर्ने क्षमता पनि यहाँ त्यति सबल बनेको देखिँदैन अलिकति के छ दुर्बल नै राहु पनि बसिरहेछन् राहु पनि सामान्यत अशुभ ग्रह नै भन्यो यो स्थान पनि अशुभ ग्रहकै हो त्यस कारणले गर्दा यहाँ ग्रहको पनि शत्रु आएर बस्दै कारणले गर्दाखेरि त्यो पक्ष अलिक कष्ट कष्टदायी छ त्यो क्षमता अलिकति कम छ भन्न हामीले भन्न सक्छौँ यस चन्द्रमा पक्ष हेरौँ चन्द्रमा बृहस्पतिको घरमा घर बसेर छन् बृहस्पतिले चन्द्रमालाई मित्रको व्यवहार गर्छन् र बुध पनि छन् बुधले बृहस्पतिले चाहिँ बुधलाई फेरि त्यति राम्रो व्यवहार गर्दैनन् तर यहाँ चन्द्रमाको पक्षलाई हेर्दाखेरि यो पक्ष अलिकति मन पक्ष केही यो पक्षभन्दा आत्मपक्षभन्दा मन पक्ष केही सबल रहेको भन्ने कुरा हामीले बताउन सक्छौँ मन पक्ष सबल रहँदै गर्दा मनको राजकीय वृत्तिमा अलिकति मनले गर्नुपर्ने कार्यहरूमा अलिकति केही लचिलो हुन्छन् भन्ने कुराहरू हामीले यहाँबाट बताउन सक्छौँ यसै गरी बुध चाहिँ शुक्रको के अरे उसमा चाहिँ बुध यहाँ बृहस्पतिकै घरमा घर बसेर छन् बुधले चाहिँ बृहस्पतिले त्यति राम्रो गर्दैनन् भनिसकेपछि यो कुमार राजकुमारको भनौँ हाम्रो उत्तराधिकारी त्यसलाई प्रतिनिधित्व गर्ने क्षेत्र पनि त्यति सबल चाहिँ बनेको देखिँदैन किन भन्दा यसमा बसेको छ भन्न हामीले यसरी फलादेश गर्न सक्छौँ मङ्गल मङ्गल स्वग्री भएर बसेको छ भनेपछि साहसिक कुराहरू यो सेनापतीय कार्य क्षेत्र चाहिँ त्यो सबल हुन्छ भन्न हामीले बताउन सक्छौँ यसका साथसाथै बृहस्पति यो सूर्यको घरमा गएर बसेर छन् बृहस्पति सूर्यको घरमा गएर बस्नु भनेको मित्रको घरमै गएर बस्नु हो त्यो भएको कारणले गर्दाखेरि गर यहाँ सच्चै वकीय पक्ष सबल छ भन्न सक्छौँ सबल शा त धेरै बलवान छैन मध्यम नै छ तर के छ भने नराम्रो छैन राम्रै छ भन्न सक्छौँ शुक्र यहाँ शनिको घरमा गएर बसेर छन् यो पनि मित्र गृहिणी छन् त्योभन्दा मध्यम मध्यम छ कर्मस्थानमा शुक्र भएको कारणले गर्दाखेरि शुक्रवृत्ति थप बलवान हुन्छ भन्न हामीले बताउँछौँ यसै गरी हामीले शनि हेरौँ शनि चाहिँ के छ भन्दा बृहस्पतिको घरमा गएर शनि बसेको छ त्यो भएको कारणले गर्दा शनि यहाँ सम स्थानमा छ बृहस्पतिले सम मान्छन् त्यो भएको कारणले यो चाहिँ शनि पक्ष एकादश भावमा पनि छ आय भावमा पनि आय भावको नेतृत्वकर्ताको रूपमा पनि यहाँ निवास गरेको छ त्यो भएको कारणले आम्दानीको क्षेत्रमा शनि मध्यम रूपमा रहेको छ भन्न हामीले सक्छौँ र भनौँ अथवा त्यो कर्मचारीय वृत्तिको चाहिँ यहाँबाट हामीले विचार गर्दाखेरि मध्यम छ भन्ने कुरा हामीले फलादेश गर्न सक्छौँ यसरी हामीले चाहिँ के के भन्दाखेरि ग्रहहरूको रज आदि विभाग र त्यसले त्यो विभाग सँगसँगै शंग त्यो विभागको हाम्रो व्यक्तिमा पर्ने प्रभावका बारेमा चाहिँ हामीले यसरी चाहिँ मूल आकलन गरेर फलादेश गर्नुपर्दछ यो फलादेश गर्ने यो पनि मूल सूत्र नै हो यसका आधारमा हामीले योभन्दा पहिले राजा चाहिँ आत्मादि विभाग पढ्यौँ भने त्यही आत्मालाई नै प्रतिनिधित्व गर्दै गर्दै मुख्य रूपमा कुनै ग्रहहरूको राजादि विभागका बारेमा पनि आजको प्रस्तुतिमा चर्चा गऱ्यौँ आजको लागि यति नै राखेँ मैले यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला यसका साथसाथै मैले यससँग सम्बन्धित ज्योतिषका गणित एवं फलित दुईटै पक्षका विषयवस्तुहरूको बारेमा भिडियोहरू प्रस्तुत ज्योतिष आचार्य च्यानल युट्युबमा गएर ज्योतिषाचार्य आर टिआइएसएचए सिएचएआरवाइए भन्ने टाइप गर्नु भने त्यहाँ प्राप्त हुनसक्छ र त्यहाँ गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र फलादेशका अन्य फलादेशका भिडियोहरू यही भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु हेर्न सक्नुहुन्छ र कमेन्ट गर्न नबिर्सनु होला लाइक सेयर गर्न नबिर्सनु होला यो एउटा ज्ञान गङ्गा हो आ, यो ज्ञानको अभियानमा हजुर पनि सहभागी रहन सक्नुहुन्छ यति नै भन्दै आजको लागि बिदा हुन चाहन्छु नमस्कार मङ्गल सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वं ज्योतिषर्पाय सर्पाय ज्योतिकाम